लक्ष्य सत्य तथ्यको रफ्तार सामाजिक उत्तरदायित्वको नमस्कार म प्रदीप। यो समय हो न्यूज 7 को सुरुवातमा नेकपा एमालेका अध्यक्षको अभिव्यक्तिको प्रसंग। नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले दोस्रो संविधान सभाको चुनावपछि एकीकृत नेकपा माओवादी बत्ती बालेर खोज्नुपर्ने अवस्थामा पुग्ने टिप्पणी गर्नु भएको छ। 124औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित विचार गोष्ठीमा अध्यक्ष खनालले उग्र वामपन्थी अराजकतावाद पेट्युमा बोकेर हिँडेकाले एकीकृत माओवादी बत्ती बालेर खोज्नुपर्ने अवस्थामा पुग्ने टिप्पणी गर्नु भएको हो। अहिले अनेक प्रकारका भ्रम विभ्रमहरू फैलाउने शक्तिहरू हामीले देखिरहेका छौँ। नेकपा माओवादी उग्र वामपन्थी अराजकतावादको पहाडमा टेकेर अनेक प्रकारका उत्पट्याङ कुराहरू गर्दैछ र यो देशको कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा रहेको नेकपा एमालेलाई यो पार्टी नै छैन भन्ने जस्ता चाहिँ कुराहरू समेत उसले गर्दैछ। वास्तवमा म के भन्न चाहन्छु भने आगामी निर्वाचन नेपालको इतिहासको लागि निर्णायक आन्दोलनको रूपमा रहेको छ। आगामी निर्वाचन नेपालको कम्युनिस्ट आन्दोलनको विकासको लागि पनि एउटा निर्णायक घडीका रूपमा आएको छ र आगामी निर्वाचन पछाडि उग्र वामपन्थी अराजकतावादको पहाडलाई पिठ्युमा बोकेको पार्टी निर्वाचन पछाडि बत्ती बालेर खोज्नुपर्ने स्थिति आउँछ। मुलुकमा नेकपा एमालेलाई चुनौती दिने कुनै पार्टी नभएको दावी गर्दै लोकतान्त्रिक शक्तिको 2/3 बहुमत भए मात्र संविधान जारी गर्न सकिने बताउँदै अध्यक्ष खनालले अबको संविधान सभा चुनावमा लोकतान्त्रिक शक्तिसँग सहकार्य गरेर अगाडि बढ्ने प्रस्ट्याउनु भयो। राष्ट्रव्यापी रूपमा संगठनको सञ्जाल निरन्तर क्रियाशील छ। हामी 240 वटै निर्वाचन क्षेत्रमा क्रियाशील छौँ र त्यो शक्तिलाई हामीले अझ बढी सङ्गठित बनाएर एक ढिका बनाएर एक महत्त्वका साथ हामीले अगाडि बढ्ने कुराहरू गर्यौँ भने नेकपा एमालेलाई चुनौती दिन सक्ने अर्को कुनै शक्ति नेपालमा छैन र नेकपा एमालेले बहुमत ल्याउनु अनिवार्य हुन्छ। हामी बहुमत ल्याउँछौँ, साथसाथै हामी अन्य सबै लोकतान्त्रिक शक्तिहरूसँग एउटा चाहिँ उपयुक्त ढङ्गले साझेदारी गर्दै तालमेल मिलाउँदै 2/3 बहुमतको संविधान सभा निर्माण गर्नुको लागि हामीले अगाडि बढ्नुपर्छ। त्यसैले अगाडि बढ्नुको लागि तपाईँहरू सबै एकताबद्ध भएर अगाडि बढ्नुहोस् भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। संविधान सभा चुनावको विकल्प नभएकाले यसलाई सफल पार्न सम्पूर्ण लोकतान्त्रिक शक्ति एकजुट हुनुपर्ने खनालको भनाइ थियो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले शनिबारदेखि गर्ने भारत भ्रमणको चर्चा चुलिएका बेला सोही पार्टीका महासचिव पुष्पबहादुर बोगटीले दाहालको भ्रमणले माओवादी र भारत बीचको सम्बन्ध सुधार गर्ने दावी गर्नु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा महासचिव बोगटीले दाहालको भ्रमण नेपाल र भारत बीचको सम्बन्ध सुधारमा पनि फलदायी हुने टिप्पणी गर्नुभयो। भ्रमणका क्रममा अध्यक्ष दाहालले भारतीय संस्थापनसँग नेपालको आर्थिक विकास सहित भारतको सुरक्षाका चासोका विषयमा कुराकानी हुने महासचिव बोगटीको भनाइ थियो। हाम्रा आफ्ना कुराहरू पनि अब हिजोदेखिका हाम्रा कुराहरूको पनि केही कुराहरू हुने होला हाम्रा सम्बन्धका बारेमा पनि। त्यसबाहेक मैले अघि पनि सङ्केत गरिसकेको छु आर्थिक होइन भारतले अहिले जुन ढङ्गले चाहिँ आर्थिक विकासको चाहिँ जुन तीव्रतामा गरिराखेको छ त्यो आर्थिक विकासबाट नेपालले पनि हामीले कहाँ कहाँ चाहिँ नेपालले फाइदा लिन सक्छ। तर नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतले दाहालको भारत भ्रमण एउटा पार्टीको अध्यक्षको नाताले हुन लागे पनि त्यसलाई अनावश्यक प्रचार गरिएको टिप्पणी गर्नुभयो। नेता महतले भ्रमणले एकीकृत नेकपा माओवादी र भारत बीचको बिग्रदो सम्बन्ध सुधारको प्रयास गर्ने भन्दै भ्रमणका क्रममा राष्ट्रलाई नोक्सान गर्ने कुनै पनि प्रकारको सौदाबाजी गर्न नहुनेमा जोड दिनुभयो। अहिलेको भ्रमण पनि यो संविधान यो सम्बन्ध खास गरेर माओवादी पार्टी र भारतीय सरकार र भारतका पार्टीहरू बीचको यो सम्बन्ध सुधार्ने प्रयासको रूपमा म लिन्छु र यस्तो खालको निमन्त्रणा खास गरेर प्रमुख राजनीतिक दलका नेताहरूलाई पार्टी अध्यक्षहरूलाई भारतले पनि बोलाउने गरेको छ, भारत सरकारले पनि बोलाउने गरेको छ पटक पटक र चीन सरकारले पनि बोलाउने गरेको छ। त्यस्तै नेकपा एमालेका नेता प्रदीप गेवालीले दाहालको भारत भ्रमण सकारात्मक रहे पनि त्यो राष्ट्रहितमा हुनुपर्ने बताउनु भयो। नेता गेवालीले एकीकृत माओवादीले राष्ट्रवादलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गरिरहेको आरोप लगाउँदै भारत भ्रमण रणनीतिक स्वार्थ अनुरूप हुन नहुने बताउनु भयो। नेपालका सरकारहरूको बारेमा प्रश्नसँग उच्च राजनीतिक तहमा कुराकानीहरू गर्नु, उनीहरूका कन्सर्नहरूको बारेमा आफूले पनि जानकारी लिनु
र आफ्नो तर्फबाट त्यसलाई स्योर गर्ने प्रयत्न गर्नु आम रूपमा यो सकारात्मक कुरा हो। म यसलाई सकारात्मक रूपमै लिन्छु। कार्यक्रममा परराष्ट्रविद डाक्टर भेषबहादुर थापाले भ्रमणले कूटनीतिक सहित राष्ट्रिय प्रतिष्ठा कायम गर्न सक्नुपर्ने बताउनु भयो। जुन चाहिँ शिष्टाचार अनुकूल जुन मर्यादा मुलुकले पाउनुपर्ने हो, नेताहरूले पाउनुपर्ने हो, पार्टीले पाउनुपर्ने हो, नागरिकले पाउनुपर्ने हो, कता कता नेपाल चाहिँ नि यो अरूको चलखेल हुने ठाउँ भएको छ। चलखेलका आधारहरू बढिरहेको छ। नेपालीहरूले आफ्नो एजेन्डालाई बाहिर जानको लागि जुन गम्भीर गृह कार्य गर्नुपर्ने हो, त्यसको कमी कमजोरीले गर्दाखेरि चाहिँ नि मुलुकै कता कता एउटा यतिको अवस्थामा छ। आफ्नो जुन स्तर छ त्योभन्दा चाहिँ अलिकति होचो कदमा बस्नुपर्ने एउटा परिस्थितिको सृजना भएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष दाहाल 2 दिने भारत भ्रमणका लागि शनिबार 23 तर्फ प्रस्थान गर्दै हुनुहुन्छ। संविधान सभाको दोस्रो चुनावका लागि निर्वाचन आयोगले चाँडै नै दल दर्ताको आह्वान गर्ने भएको छ। आयोगको अब बस्ने बैठकले दल दर्ताका लागि आह्वान गर्ने तयारी गरेको निर्वाचन आयुक्त दोलक बहादुर गुरुङले जानकारी गराउनु भयो। कार्तिकको अन्तिम साता गर्ने भनिएको संविधान सभाको दोस्रो चुनावका लागि दल दर्ता खोलेपछि देश चुनावी प्रक्रियामा जानेछ। यसअघि आज बिहान मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले आयोगका पदाधिकारीसँग चुनावको तयारी तीव्र बनाउन निर्देशन दिनुभएको थियो। भेटमा आयोगको तयारी र आवश्यक कानूनबारे छलफल भएको अध्यक्ष रेग्मीका प्रेस सल्लाहकार विमल गौतमले जानकारी दिनुभयो। गौतमका अनुसार आवश्यक तयारी पूरा भए चुनावको मिति घोषणा गरिने रेग्मीले बताउनु भएको थियो। रेग्मीले छिट्टै संविधान सभा सदस्य ऐन पनि आयोगलाई उपलब्ध गराउने सरकारको तयारीबारे आयोगका पदाधिकारीहरूलाई जानकारी दिनुभएको थियो। मनमोहन अधिकारी जो ब्रिटिश साम्राज्यवाद लखेट्ने भारतीय स्वतन्त्रता संग्राम, निरङ्कुश राणाशाही विरोधी सङ्घर्ष, पञ्चायती तानाशाह व्यवस्था विरोधी सङ्घर्ष र राष्ट्रिय स्वाधीनता र सामाजिक मुक्ति उन्मुख हरेक सङ्घर्षको अग्रिम मोर्चामा रहेका व्यक्तित्व थिए। उनको आज 14औं स्मृति दिवस। सङ्घर्षशील जीवन, अविचलित अडान र जुझारू एवं सरल व्यवहारका धनी अधिकारी, नेपाली कम्युनिस्ट आन्दोलनका शिखर व्यक्तित्व समेत हुन्। प्रथम निर्वाचित कम्युनिस्ट प्रधानमन्त्रीका रूपमा उनले कमाएको लोकप्रियता अझै उस्तै छ। एक रिपोर्ट। विक्रम सम्मत 1978 सालमा काठमाडौँको लाजिमपाटमा रामचन्द्र अधिकारी र पूर्ण कुमारी अधिकारीको जेठा छोराका रूपमा जन्मिएका अधिकारी अध्ययनको सिलसिलामा भारतको बनारसतर्फ लागेदेखि नै राजनीतिमा सक्रिय थिए। भारत छोड आन्दोलनका क्रममा बनारसमा बीएससी पढ्दा पढ्दै विक्रम सम्मत 1979 मा उनी पहिलो पटक जेल परेपछि भारतीय कम्युनिस्ट नेताहरूसँगको सम्पर्कले कम्युनिस्ट पार्टीमा संगठित भए। 2006 सालमा जेलबाट छुटेपछि नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठले अधिकारीलाई नेपाल कम्युनिस्ट पार्टीमा संगठित गराएका थिए। झन्डै 6 दशक नेपाल कम्युनिस्ट पार्टीका नेता रहेका अधिकारीले करिब 17 वर्ष कठोर जेल जीवन बिताएका थिए। नेपाल कम्युनिस्ट पार्टीको कोलकातामा सम्पन्न पहिलो सम्मेलनबाट पोलिट ब्युरो सदस्य भएका अधिकारी 2010 सालमा पाटनमा भूमिगत रूपमा सम्पन्न महाधिवेशनबाट महासचिव निर्वाचित भएका थिए। अधिकारीले 2003 सालमा विराटनगरमा भएको ऐतिहासिक मजदुर हडतालको नेतृत्व पनि गरेका थिए। 2047 सालमा नेकपा माले र नेकपा मार्क्सवादी बीचको एकीकरणपछि नेकपा मालेका अध्यक्ष बनेका अधिकारी 2048 को संसदीय चुनावपछि संसदीय दलको नेता बनेका थिए। 2054 मा नेपालगञ्जमा सम्पन्न नेकपा एमालेको 6औं राष्ट्रिय महाधिवेशनबाट पुनः पार्टी अध्यक्षमा निर्वाचित भएका अधिकारी सादा जीवन, सरल जीवनशैली र प्रभावशाली व्यक्तित्वका धनी थिए। आराम हराम हो भनेर राजनीतिमा सक्रिय अधिकारीले नेपाली राजनीतिमा
उच्च स्थान बनाएका थिए। 2051 सालको मध्यावधि चुनावपछि संसदमा सबैभन्दा ठूलो दलको नेता चुनिएका अधिकारीले 2051 सालमा 9 महिनासम्म अल्पमतको सरकारको नेतृत्व गरेर जनमुखी सरकार सञ्चालनको दृष्टान्त प्रस्तुत गरेका थिए। अधिकारीले नेतृत्व गरेको 9 महिने सरकारलाई अझैसम्म स्वच्छ र जनमुखी मानिन्छ। स्वच्छ एवं निष्कलङ्क प्रधानमन्त्रीको छाप बनाएका अधिकारीबाट समकालीन राजनीतिक नेतृत्वले सिक्न सक्ने पाठ धेरै छ। अधिकारीको 2056 साल वैशाख 13 गते आजैका दिन निधन भएको थियो। हामी निरन्तर न्युजमा छौं। हामी निरन्तर न्युजमा छौं। यथास्थितिमा चुनाव हुन नसक्ने भन्दै बहिष्कारको नीति लिएको नेकपा माओवादीले नागरिकता वितरणमा पनि अवरोध गर्ने भएको छ। बिहीबार सम्पन्न केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्दै महासचिव रामबहादुर थापाले विदेशीलाई नेपाली नागरिकता दिन खोजिएको भन्दै पार्टीले भण्डाफोर र अवरोध गर्ने विज्ञप्ति मार्फत जनाउनु भएको हो। नेकपा माओवादीले वास्तविक नेपालीलाई नागरिकता वितरण गर्नुको सट्टा विदेशीलाई नेपाली नागरिकता दिए नक्कली मतदाता सूची तयार गर्न लागि आरोप पनि लगाएको छ। त्यस्तै नेकपा माओवादीले 4 दलको सिफारिसमा राष्ट्रपतिबाट जारी भएको 25 बुँदे बाधा अड्काउ फुकाउ आदेश बाह्य शक्ति केन्द्रको गुरु योजनामा भएको आरोप पनि लगाएको छ। थापाले जारी गरेको विज्ञप्तिमा फागुन 30 गते राति बाह्य शक्ति केन्द्रको गुरु योजनामा 4 राजनीतिक शक्तिले निर्णय गरी दिएको सुझावका आधारमा राष्ट्रपतिले 25 बुँदे बाधा अड्काउ फुकाउ आदेश जारी गरेको दावी गरिएको छ। केन्द्रीय समिति बैठकले 25 बुँदे आदेश र 4 दलबीच भएको 11 बुँदे राजनीतिक सहमतिको खारेजी, चुनावी सरकारको राजीनामा लगायतका माग राखी थालिएको आन्दोलनलाई सशक्त बनाउने निर्णय गरेको जानकारी सोही विज्ञप्ति मार्फत दिएको छ। अब बिजनेस न्यूज। नेपाल वायु सेवा निगमले आगामी दशैं अघि अन्तर्राष्ट्रिय उडानका लागि 2वटा जहाज भाडामा ल्याउने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अनुमति दिएसँगै निगमले 5 वर्षका लागि भाडामा जहाज ल्याउने प्रक्रिया तीव्र बनाएको छ। नेपाल वायु सेवा निगमले आगामी दशैं अघि अन्तर्राष्ट्रिय उडानका लागि 2वटा जहाज भाडामा ल्याउने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अनुमति दिएसँगै निगमले 5 वर्षका लागि भाडामा ल्याउने प्रक्रियालाई तीव्र बनाएको हो। यसअघि मन्त्रालयले भाडामा ल्याउने जहाजबारे चासो नदिँदा प्रक्रिया लम्बिएको थियो। निगमले भने विश्वभरका एयरलाइन्स कम्पनीले भाडामा जहाज चलाउने गरेको उदाहरण दिँदै नयाँ जहाज नकिन्दासम्म भाडामै ल्याउनु पर्ने जिकिर गर्दै आएको थियो। निगमले मन्त्रालयलाई इन्डियन एयरलाइन्सको समेत उदाहरण दिएको थियो। हाल इन्डियन एयरलाइन्सले 21वटा जहाज भाडामा सञ्चालन गरिरहेको छ। निगम सञ्चालक समितिले 2 महिना अघि सुझाव समिति गठन गरेको थियो। समितिको यस सुझावका आधारमा मन्त्रालयलाई निगमले जानकारी गराएको थियो। गएको साता नै मन्त्रालयले निगमलाई 2वटा जहाज भाडामा ल्याउने प्रक्रिया अगाडि बढाउन बाटो खुल्ला गरिदिएको थियो। अन्तर्राष्ट्रिय उडानमा प्रयोग भइरहेको निगमकै 190 सिटे जस्तै जहाज भाडामा ल्याइने भएको छ। हाल निगमका 2 बोइङ 757 जहाजले अन्तर्राष्ट्रिय उडान गरिरहेका छन्। ती मध्ये केही समय अघि एउटा जहाज ग्राउन्डेड भएकोमा गत साता मात्र मर्मत गरी उडान सुचारू गरिएको छ। निगमले आगामी साता नै जहाज भाडामा ल्याउन टेन्डर आह्वान गर्नेछ। टेन्डरको अवधि 45 दिनको हुनेछ र त्यसपछि जति सक्दो चाँडो जहाज ल्याउने तयारीमा जुट्ने निगमले जनाएको छ। दशैं र तिहारमा यात्रुको चाप बढी हुने भएकाले त्यति बेलासम्म जहाज ल्याउन मन्त्रालयले निगम सञ्चालक समितिलाई सुझाव समेत दिएको छ। निगमले युरोपेली कम्पनी एयरबसलाई विमान खरिद प्रक्रिया अन्तर्गत सोमबार नै बैना बापत 5 लाख अमेरिकी डलर पठाइसकेको छ। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा मेरो टेलर्स, योर स्टाइलिङ पार्टनर, सोना सिमेन्ट, रेड बुल, द वान एन्ड ओन्ली एनर्जी ड्रिंक। अखिल नेपाल फुटबल संघ एन्फा र गोर्खा ग्रुप बीच 3 वर्षका लागि करिब 60 लाख रुपैयाँको प्रायोजन सम्झौता भएको छ। काठमाडौँमा शुक्रबार आयोजित एक कार्यक्रममा एन्फा र गोर्खा ग्रुप बीच प्रायोजन सम्झौतामा हस्ताक्षर भएको हो। अखिल नेपाल फुटबल संघ एन्फा र गोर्खा ग्रुप बीच 3 वर्षका लागि करिब 60 लाख रुपैयाँको प्रायोजन सम्झौता भएको छ।
काठमाडौँमा शुक्रबार आयोजित एक कार्यक्रममा एन्फा र गोर्खा ग्रुप बीच प्रायोजन सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा एन्फाका तर्फबाट अध्यक्ष गणेश थापा र गोर्खा ग्रुपका तर्फबाट प्रतिनिधि प्रेमबहादुर बेगाले हस्ताक्षर गर्नुभएको थियो। सम्झौता अनुसार एन्फालाई गोर्खा ग्रुपले पहिलो 1 वर्षमा 20 लाख रुपैयाँ र त्यसपछि क्रमशः वार्षिक 15% थपेर प्रायोजन गर्नेछ। त्यस्तै प्रकृतिको प्रायोजन यसअघि एन्फासँगै ब्रिटिस गोर्खा ग्रुपको नाममा भएको थियो। ब्रिटिस गोर्खा ग्रुपले एन्फासँग 3 वर्षको प्रायोजन सम्झौता गर्दै ब्रिटिस गोर्खा कप नकआउट फुटबल प्रतियोगिता सञ्चालन गर्दै आएको थियो। नयाँ सम्झौतापछि प्रतियोगिताको नाम पनि गोर्खा कप हुनेछ। 10 लाख पुरस्कार राशिको प्रतियोगिता जेठको दोस्रो सातादेखि गर्ने तयारी भए पनि मिति तय भइसकेको छैन। प्रतियोगिताका लागि ग्रुपले तयारी खर्च स्वरूप सहभागी टिमलाई 50,000 दिनेछ। यसअघि वर्षको 2 ठूला नकआउट प्रतियोगिता गर्दै आएकोमा यस वर्षदेखि एउटा प्रतियोगिता थप्ने तयारी गरिरहेको एन्फाले जानकारी दिएको छ। स्पोर्ट्स न्यूज का साथमा मेरो टेलर्स, योर स्टाइलिङ पार्टनर, सोना सिमेन्ट, रेड बुल, द वन एन्ड ओन्ली एनर्जी ड्रिंक। इन्टरनेशनल न्यूज। दक्षिण कोरियाले उत्तर कोरियामा संयुक्त रूपमा सञ्चालन हुँदै आएको औद्योगिक क्षेत्रमा बाँकी रहेका आफ्ना सबै कामदार फिर्ता बोलाउने निर्णय गरेको छ। औद्योगिक क्षेत्रको समस्या समाधानका लागि गरेको वार्ता प्रस्ताव उत्तर कोरियाले अस्वीकार गरेपछि दक्षिणले आफ्ना कामदार फिर्ता बोलाउने निर्णय गरेको हो। दक्षिण कोरियाले उत्तर कोरियामा संयुक्त रूपमा सञ्चालन गर्दै आएको औद्योगिक क्षेत्रमा बाँकी रहेका आफ्ना सबै कामदार फिर्ता बोलाउने निर्णय गरेको छ। औद्योगिक क्षेत्रको समस्या समाधानका लागि गरेको वार्ता प्रस्ताव उत्तर कोरियाले अस्वीकार गरेपछि दक्षिण कोरियाले औद्योगिक क्षेत्रमा रहेका आफ्ना कामदार फिर्ता बोलाउने निर्णय गरेको हो। उत्तर कोरियामा रहेको संयुक्त औद्योगिक क्षेत्रमा रहेका आफ्ना कामदारलाई स्वदेश फिर्ता बोलाउने उद्घोष गरेका हुन्। यसअघि बिहिबार नै दक्षिण कोरियाले उत्तर कोरियालाई वार्ताको आह्वान गर्दै अस्वीकार गरिए नराम्रो परिणाम पर्ने चेतावनी दिएको थियो। तर उत्तर कोरियाले भने वार्ता अस्वीकार गर्दै दक्षिण कोरियाले दिएको चेतावनीको टेर पुछार लगाएन। दुई देश बीच पछिल्लो पटक उत्पन्न विवादका कारण उत्तर कोरियाले संयुक्त रूपमा सञ्चालन भइरहेको औद्योगिक क्षेत्र बन्द गरेको छ। उत्तर कोरियामा पर्ने कायो संघ क्षेत्रमा करिब 120 दक्षिण कोरियाली कामदारहरूले विभिन्न खाले उत्पादन गर्दै आएका छन्। तर दुई देश बीच बढ्दै गएको तनावपछि उत्तर कोरियाले त्यस क्षेत्रलाई बन्द गराउने निर्णय गरेपछि त्यसको समाधानका लागि दक्षिण कोरियाले वार्ताको प्रस्ताव गरेको थियो। उत्तर कोरियाको प्रतिबन्धपछि 50,000 मानिसले रोजगारी गुमाएका छन्। न्यूज 7 सक्नु अघि पुनः एकपटक हेडलाइन्स। संविधान सभा चुनावपछि एकीकृत माओवादी बत्ती बालेर खोज्दा पनि नभेटिने झलनाथ खनालको टिप्पणी। लोकतान्त्रिक शक्तिको बहुमत नआए फेरि पनि संविधान नलेखिने। पुष्पकमल दाहालको भारत भ्रमणबारे अनावश्यक प्रचार गरिएको कांग्रेस एमालेको टिप्पणी। राष्ट्रवादलाई स्वार्थ अनुरूप प्रयोग गरी सौदाबाजी नगर्न सुझाव। नागरिकता वितरणमा पनि अवरोध गर्ने नेकपा माओवादी चेतावनी। बाह्य शक्ति केन्द्रको गुरु योजनामा बाधा अड्काउ फुकाउ आदेश जारी भएको आरोप। दशैं अघि नै अन्तर्राष्ट्रिय उडान भर्न 2वटा जहाज भाडामा ल्याउने नेपाल वायु सेवा निगमको तयारी। आगामी साता टेन्डर आह्वान गरिने। र संयुक्त औद्योगिक क्षेत्र सञ्चालनार्थ दक्षिण कोरियाले गरेको चेतावनी युक्त वार्ता प्रस्ताव उत्तरद्वारा अस्वीकार। आफ्ना सबै कामदार फर्काउने दक्षिण कोरियाको निर्णय।